गर्नु भएको छ, चिकित्सकले अत्यन्त ठुलो मिहिनेत गर्नु भएको रहेछ। आज देख्दाखेरि यति चाँडै यति समयमा विविध खालको टोली, चिकित्सकको टोलीले जुन खालको परिश्रम मिहिनेत गरेर उहाँको स्वास्थ्य यति चाँडै यो अवस्थामा पुर्याउनु भयो, हामी सबैले, सबै नेपालीले चिकित्सक टोलीलाई हृदयदेखि नै सबैले हार्दिक धन्यवाद दिनुपर्छ। उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछु म। उहाँहरू सबैलाई धन्यवाद। डाक्टर चाहिँ नि हुनुहुन्छ मणिरत्न साकेजीको, उहाँको चाहिँ नि स्वास्थ्य स्थिति अहिले चाहिँ नि सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचेअनुसारको चाहिँ नि उहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउँदैछौँ। तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन, उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि के अरे रेगुलर हुँदै जाँदैछ। हजुर, थेरापी अब उहाँले अर्थोपेडिक, न्युरो सर्जरी र इएनटीको इएनटी र आँखाको सम्बन्धी डाक्टर सम्बन्धी चाहिँ उहाँले उपचार अझै पनि गराउनु पर्ने हुन्छ, तर हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँलाई उपचार गराउन सकिन्छ भनेर डाक्टरहरूको टिमले चाहिँ नि अब चाहिँ नि उहाँलाई घरमै पठाउने हो कि भन्ने चाहिँ नि सरसल्लाह भएको छ। लम्बर भटिरा भन्छौँ, ढाडको एउटा हड्डी चाहिँ नि भाँचिएको हो, त्यो भाँचिएको हड्डीलाई चाहिँ नि सुरुमा चाहिँ नि अपरेसन गर्नुपर्ने स्थिति छ कि भनेर हेर्ने सोचिएको थियो, पछि एमआरआई गरिसकेपछि चाहिँ नि त्यति छिटो अपरेसनै गरिहाल्नु नपर्ने कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यो अपरेसन नगरिकन पनि उपचार गर्न सकिने देखिएको हुनाले अहिले उहाँ चाहिँ त्यो कन्जर्भेटिभ म्यानेजमेन्टमा हुनुहुन्छ। मेरुदण्डको त्यही हो, केही माथि पुगिसकेपछि कन्ट्रोल भएन भन्ने एउटा साधारण के अरे सेन्टेन्स मात्रै भन्नुभएको हो, त्यसदेखि बाहेक हामीले त्योभन्दा बढी खोतलेनौँ पनि, किनभने उहाँको मानसिक स्थितिलाई नजरअन्दाज गर्न पाइएन हामीले, किनभने हामीले उहाँलाई जति धेरै त्यो घटना सम्बन्धी के अरे सम्झना गराउँछ त्यति उहाँलाई चाहिँ नि त्यो स्ट्रेसहरू बढ्दै जान्छ, त्यो हेरेर चाहिँ नि हामीले त्यति धेरै उहाँलाई त्यस सम्बन्धी हामीले कुराकानी गरेनौँ।